कालेबुङ चालक महासंघको सभा निजी कार्यालयमा सम्पन्न गरिएको छ। अध्यक्ष महेन्द्र गुरुङको सभापतित्वमा सम्पन्न सभामा कालेबुङका विभिन्न चालक संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सभामा चालकहरूको विभिन्न समस्यामाथि चर्चा परिचर्चा गरिएको छ। यसैबीच सभालाई सम्बोधन गर्ने क्रममा महासचिव वाङदी तामाङले समतललाई हेरेर चालु गरिएको लोकल भेहिकल ट्रेकिङ डिभाइस पहाडको परिस्थितिमा चालकहरूलाई मर्का पर्ने विषय भएको बताएका छन्। उनले हाल चालकहरूको काम धन्दा नभइरहेको समय यो चालकहरूको निम्ति भारीमाथि सुपारी भएको गुनासो पोखेका छन्। उनले यो विषय सोचिदिने पनि विभागप्रति विशेष अनुरोध गरेका छन्। अर्कोतिर विशेष गरेर हाल राष्ट्रिय राजमार्ग 10 को अवस्थाबारे गम्भीर भएर सोच्नुपर्ने माग उठेको छ। छिटोभन्दा छिटो सुचारू गराउन सबै जनप्रतिनिधि क्षेत्रीय प्रशासन मिलेर भए पनि बाटो राम्रो बनाउनु पर्ने सभामा आह्वान गरिएको छ। सभापछि सल्लाहकार पिसी विश्वकर्माले राष्ट्रिय राजमार्ग सुचारू गराउनु पर्ने अनि वैकल्पिक बाटो पनि बनाउनु पर्ने माग राखेका छन्। अर्कोतिर अध्यक्ष महेन्द्र गुरुङले चालकहरू बाटोको कारण निकै समस्यामा परेको बताउँदै जसरी भए पनि बाटो राम्रो बनाउनु पर्ने माग राखेका छन्। कालिम्पोङ टिभी च्यानल साथसाथै यहाँ गोर्खा च्यानलबाट आउनुभएका विशेष पत्रकार ज्यूहरूकोलाई न्यानो अभिवादन गर्दै र आज हाम्रो चालक महासङ्घको यो हलमा विभिन्न चालक सङ्गठनहरूलाई लिएर हामी एकत्रित भएर आजको सभा आयोजन गरिएको थियो र उक्त सभामा हामीले के विषय लिएर आज चालकहरूको हितको निम्ति हामीले चालकहरूलाई पर्ने समस्या अथवा धेरैवटा विषय लिएर विशेष चालकहरूको समस्या अहिलेसम्म भएर आएको छ र त्यो समस्यालाई मध्यनजर राखेर हामीले उक्त विषयमा निर्णय लिएका हाम्रो विषयहरू तपाईँहरू समक्ष राखेका छौँ र विशेष कालिम्पोङलाई अहिलेसम्म पर्दै आएको मार्काहरू धेरै मात्रामा चाहिँ विशेष एक नम्बरमा रोडै आउँछ। त्यो रोड चाहिँ हाम्रो कालिम्पोङमा विशेष NH10 बिता दिनमा झन्डै 15 दिनभन्दा बेसी बन्द भएकोले गर्दाखेरि हामी चालकहरूलाई धेरै किसिमको असुविस्ता भइरहेको छ यो रोडद्वारा र त्यो असुविस्तालाई मध्यनजरमा राखेर त्यो रोडको विषय लिएर आज हामीले चर्चा परिचर्चा हामीले गऱ्यौँ र यो परिचर्चाको निचोड चाहिँ के निस्क्यो भनेपछि यो NH10 चाहिँ अब झट्ट कालिम्पोङको समस्त एडमिनिस्ट्रेटरदेखि लिएर डिएम एटिएम लगायत हाम्रा यहाँको GTA चेयरमेन अथवा MLAज्यूहरू समस्त MP सँगसँगै आएर इनिसिएटिभ लिएर चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हाम्रो टेक यही छ र बिता दिनमा कालिम्पोङमा भिजिट गर्नुभएको थियो सिक्किमका मुख्यमन्त्री गोलेज्यू, उहाँले पनि कालिम्पोङको यो लाइफलाइनको लिएर उहाँले पनि धेरै कुराहरू तपाईँहरूको समक्षबाट हामीले सुनेका थियौँ र त्यो कुरा एकदमै पोजिटिभ र कालिम्पोङको फेभरमा भएको थियो। सँगसँगै र कालिम्पोङमा यो बाटो विषय लिएर हाम्रो यहाँको पनि प्रत्येक कालिम्पोङको जनताको साथसाथै गाडीको चालकहरूको मुख्य एक नम्बर माग चाहिँ यही छ र यो झट्ट खोलिनुपर्छ भनेर अनि कालिम्पोङको लिङ्क रोड जस्तै कालिम्पोङको लिङ्क रोड छ या पन्बूको बाटो त्यो पन्बूको बाटो पनि भने जस्तो छैन अल्टरनेटिभ त्यो बाटो पनि कालिम्पोङको लागि एउटा लाइफलाइन हो त्यो लाइफलाइन पनि आज राम्रोसँगले बनिएर सुचारु रूपमा त्यो बाटो पनि ओपन हुनु सके अहिले त सम्म त चलिरहेको छ तर पनि अझै त्यसलाई अझै PWDले लिएर हुन्छ कि अथवा यहाँको प्रशासनले लिएर इनिसिएटिभ लिएर त्यो बाटोलाई अझै असल ढङ्गमा निर्माण गरिदिए भने चाहिँ आउँदो दिनमा त्यो बाटोले पनि कालिम्पोङको लागि धेरथोर धेरै सुविस्ता पुर्याउन सक्दछ र अरू विषयहरू अलगडाको त्यो बिचमा अलगडा पुग्ने बाटोको छेउमा पनि विशेष
त्यो बाटो भत्किएको छ बिता दिनमा धेरै वडा गाडीहरूलाई असुविस्ता पनि भइरहेको छ र मिडिया मार्फत हामीले त्यो कुराहरू सब प्रत्येक जनताले हेरिरहेकै छ र तपाईँहरूले यो कुरोमा दिनरात एक लागेर आज त्यो बाटोको समस्याहरू लिएर सुल्झाउन पनि तपाईँहरूले अग्रसर तपाईँहरूको अगाडि जनताको सुविधाको लागि गरिरहनु भएको छ सँगसँगै अरू रोडहरूको अवस्था पनि ठिक छैन यो रोडको अवस्थालाई पनि पिडब्ल्युडी डिपार्टमेन्टले छिट्टोभन्दा चाँडोभन्दा चाँडो इनिसिएटिभ लिएर बनाइदिए जाओस् भनेर हामी चालक महासङ्घबाट आत्त विषय लिएर माग पनि राखेको छ र बेसी कुरो भन्नु चाहेन यो कुरा यतिमै सीमित गर्न चाहन्छु धन्यवाद र आज कालेबुङ चालक महासङ्घको एउटा एक्जिक्युटिभको अत्यन्तै जरुरी सभा भयो र सभामा विशेष गरेर जुन चाहिँ एनएसटेनको उहाँ हाम्रो एडभाइजर ज्यूले भन्नुभयो एनएसटेनको दयनीय अवस्था चालकहरूले भोग्नु परिरहेको पिर यात्रीहरूले भोग्नु परिरहेको जुन चाहिँ अल्टरनेटिभ रोड छ तपाईँको लाभा भाया लाभा भएर सिलगढी जाने अनि भाया पन्बू भएर सिलगढी जाने अनि मनसोङ भएर सिक्किम जाने यो तिनवटा बाटोको अवस्था एकदमै दयनीय अवस्था छ र हामी अर्को हप्ता यो नेक्स्ट विक हामी कालेबुङ डिएम साहबलाई हामी एउटा डेपुटेसन दिँदैछौँ यो अल्टरनेटिभ रोड पनि झट्टभन्दा झट्ट बनिनुपर्छ केवल माटो र त्यो बलुवा हालेर मात्रै आँखा छल्ने काम चाहिँ डिपार्टमेन्टले नगरेको राम्रो हो किनभने गाडीको अवस्था यो बाटोले गर्दाखेरि घरि स्प्रिङ भाँचिने है घरि टायर पड्किनेदेखि लिएर एक्सिडेन्ट हुने धेरै सम्भावनाहरू बढिराखेको छ र यो बाटोपट्टि हामी एनएसटेन चाँडोभन्दा चाँडो बनिनुपर्छ भन्ने माग त हामी अवश्य पनि एक नम्बरमा राख्छौँ दोस्रो नम्बरमा यो जति पनि अल्टरनेटिभ रोड छ यत्रो ठुल्ठुलो गाडीहरू कुदिराखेको छ यो रोडको मर्मती चाहिँ यथाशीघ्र हुनुपर्छ त्यो पनि राम्रो क्वालिटीमा हुनुपर्छ किनभने गभर्मेन्टलाई ड्राइभरहरूले यति लाख करोड ट्याक्स तिरिराखेको छ अनि त्यसको बदलामा चाहिँ गभर्मेन्टले किन यो खालको कालिम्पोङमा चाहिँ हेलचेक्रा भइराखेको छ भन्ने कुरोमा आज चालक महासङ्घको सम्पूर्ण सदस्यहरूले यो विषयमा एकदमै गम्भीर सोच राखेको छ र हामीले सरकारलाई मिडिया मार्फत पनि हामी जनाउँदैछौँ 15 अगस्त जुन चाहिँ स्वतन्त्र दिवस छ त्यस दिवस पछि चाहिँ हामी चालक महासङ्घले एउटा इनिसिएटिभ लिनेछौँ यदि यो लिङ्क रोडहरूको अवस्था यतिकै रह्यो यतिकै जीर्ण अवस्थामा रहन्छ गभर्मेन्टले यसको लागि कुनै पनि ध्यान दिँदैन भने आफ्टर इन्डिपेन्डेन्स डे चालक महासङ्घ अवश्य पनि सडकमा उत्रिनेछौँ यो लिङ्क रोडको लागि चाहिँ अनि हाइवेको लागि जुन उहाँहरूले पहल गरिराखेको छ त्यसमा हाम्रो अहिले भन्नु केही पनि छैन किनभने उहाँहरूले एउटा सराहनीय कार्य पनि गरिराखेको छ दोस्रो नम्बर चालक महासङ्घले अब चाँडै नै महासङ्घको अधीनस्थ सङ्गठन प्रत्येक सदस्यको आई कार्ड इस्यु गर्ने पनि आजको सभामा निर्णय लिएको छ तेस्रो नम्बर जति पनि चालकका छोराछोरी जुन चाहिँ हामी स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह हामीले प्रत्येक वर्ष मनाउनेछौँ त्यस शैक्षिक सम्मान समारोह पनि मनाउने विषयमा नै आज जानकारी गराइएको छ तर समय र मिति भन्ने कुरो चाहिँ आज हामीले निर्णय लिएको छैन थ्याङ्क यू गभर्मेन्ट अफ इन्डियाले लियोस् चाहे वेस्ट बेङ्गल गभर्मेन्टले लियोस् बाटो चाहिँ बनियोस् बाटो चाहिँ राम्रोभन्दा राम्रो एनएसटेन बनियोस् चालक महासङ्घले जसले राम्रो बाटो बनाउँछ उहाँको कुरोलाई हामी समर्थन अवश्य पनि जनाउँछौँ. Thank you.